हुन्छ। सर्वप्रथम परमप्रभु परमेश्वरलाई धन्यवाद र मलाई समय दिनुहुने हाम्रो सञ्चालक बाबुलाई पनि धन्यवाद छ र आजको सङ्गतिमा उपस्थित मण्डलीका हाम्रो एल्डरमा अनि जन सङ्गतिका अगुवा क्वायर लिडर क्वायर सम्पूर्ण परमेश्वरका जनहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। परमप्रभु परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र प्रार्थना गरिदिनु भएको लागि दानियल भाइलाई पनि धन्यवाद दिन चाहन्छु र आजको विशेष यो हाम्रो निम्ति प्रभुले हामीलाई जुन वचनद्वारा हामीसँग बोल्नुहुन्छ अनि यो वचन तपाईँहरूको बिचमा बोल्ने अवसर दिनुभएको लागि पनि म हाम्रो मण्डलीका डिकन बोर्डलाई म धन्यवाद दिन चाहन्छु र यो 2022 सालको पहिलो हप्ता यो दोस्रो हप्ता भयो तैपनि नयाँ सालको बारेमा थोरै कुराहरू गरौँ कि भनेर मैले यो गरेको मात्रै हो है। अनि वचन पनि त्यही तरिकाले थोरै वचन ल्याएको छु, तपाईँहरूले पनि यसलाई स्वीकार्नु होला, स्वागत गर्दछु। र 2020 त हाम्रो देशै गयो होइन, त्यति साह्रै हामीले प्रभुको महिमा गर्न त आफ्नो ठाउँमा भएर नै हामी गऱ्यौँ। 2021 पनि झन्डै झन्डै हामी मरुभूमि जस्तै गरेर हामीले बितायौँ। आज 2021 सिद्धेर 2022मा चाहिँ हामीले यो असल भवनहरू हामीले पाएका छौँ र प्रभुले हामीलाई जुटाउनु भएको छ हाम्रो प्रार्थनाको उत्तरमा। अनि यो 2022 आज हाम्रो कसरी सुरु भएको छ त? त्यस कारणले 2021लाई चाहिँ हामीले के गरेका छौँ? छोडिसकेका छौँ। जे जस्तो भए पनि हामी जस्तो कष्टमा भए पनि जस्तो आपद विपदमा भए पनि हामीले 2021लाई चाहिँ पार गरिसकेका छौँ। आमेन। प्रभुले हामीलाई अनुग्रह गर्नुभयो र अनि आज 2022 चाहिँ हामीले पाएको छ। हरेक दिन महत्त्वपूर्ण हुन्छ अनि हामी कस्तो तरिकाले जिउँदैछ त? परमेश्वरको वचन याकुबको पुस्तकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। याकुब 1:12 तपाईँहरूले पाउनु भएको छ भने पढिदिन सक्नुहुन्छ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। है, जब हामीले दुःख र कष्टमा पनि र धेरै किसिमको समस्याको बावजुद पनि हामीले के गर्यौं? निरन्तरता प्रभुमा प्रार्थना गरिरह्यौं हैन। निरन्तरता प्रभुमा प्रार्थना गर्दै जाँदाखेरि हामीलाई एउटा यस्तो समय पनि आयो, हामी पानीले पनि रुच्यौं हैन, जाडोको समय पनि बितायौं अनि त्यहाँ चाहिँ हामीले चाहिँ धेरै किसिमको समस्याहरू भोग्यौं जो इजरायलीहरूले चाहिँ मरुभूमिको यात्रा गर्दै थियो अनि त्यस्तो अनुभव पनि हामीले लियौं। तर परमप्रभु परमेश्वरले एउटा प्रतिज्ञा गरेको इजरायलीहरूलाई के थियो? इजरायलीहरूलाई चाहिँ के प्रतिज्ञा गर्नुभएको थियो? परमप्रभु परमेश्वरले दूध र मह बग्ने देश है, त्यो प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ पुग्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ जुन समय लागेको थियो अनि त्यो समयमा चाहिँ कतिजना चाहिँ पुग्न सक्नु भएन अनि त्यो कतिजना चाहिँ पुग्न सफल भयो। अनि किन त सफल नभएको? किनभने त्यो दुःख र कष्ट पार गर्दै गर्दाखेरि परमप्रभु परमेश्वरसँग धेरै गनगनाएको थियो। के हामी पनि आपद विपदमा त्यसरी नै गनगनाइरहेको छ त? अनि हामीले 2020मा कोभिडको कारणले चाहिँ हामी आफ्नै रुममा बन्दी भएर बस्नुपर्ने अवस्था थियो। त्यो समय पनि हो हामी एउटा माध्यम थियो, हामीलाई मेसेन्जरमा सेवा सङ्गति गर्ने माध्यम बनेको थियो। अनि त्यो समयमा हामीले सेवा सङ्गति गऱ्यौँ। अनि फेरि आएर हामी चौरहरूमा पनि हामीले 1 साल बितायौँ भनौँ होइन। 1 साल त 2021 1 साल त हामी चौरमै बितायौँ। अनि त्यो समयमा हामीले प्रभुलाई गनगन गरेनौँ, प्रभुलाई धन्यवाद दियौँ जस्तो अवस्था पनि। यस कारणले आज तपाईँ र मैले चाहिँ यो सुन्दर भवन हामीले पाएका छौँ। तर यहाँ एउटा प्रतिज्ञाको कुरा छ क्या, एउटा प्रतिज्ञाको कुरा छ। अनि यो प्रतिज्ञा चाहिँ इजरायलीहरूलाई जुन प्रतिज्ञा दिएको थियो, दूध र मह बग्ने देश, तपाईँ र मलाई पनि त्यो प्रतिज्ञा प्रभुले दिनुभएको छ।
यहाँ चाहिँ के भन्छ भने जीवनको त्यो मुकुट पाउने छ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ है। गनगन गर्ने मान्छेलाई होइन परमप्रभुसँग गनगन गर्ने मान्छे चाहिँ होइन, तर उहाँलाई परमप्रभु परमेश्वरलाई चाहिँ प्रेम गर्ने मान्छेलाई चाहिँ दिने प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले आज तपाईँ र मेरो प्रतिज्ञा यदि इजरायलीहरूको लागि त्यो थियो भने हाम्रो लागि चाहिँ के हो त? हामीले के पाउन सक्छ त? हामीलाई हेर्नुहोस्, इजरायलीहरू पनि जब 20 वर्षका भन्दा तल यहोशू मोसाधरीले चाहिँ त्यो दुध र मह बग्ने देशमा पुग्न पाएन। जब यहोशू त्यतिखेर सबैजना जवान अवस्थाकाहरू थिए, उनीहरू चाहिँ त्यो ठाउँमा जो प्रतिज्ञाको देश थियो। अनि आज तपाईँ र म ठाउँमा आइसकेको छ। हामीलाई चाहिँ प्रतिज्ञा चाहिँ प्रभुले कसरी गर्नुपर्छ छ? हाम्रो चाहिँ त्यो दुध र मह बग्ने देश चाहिँ कहाँ हो त? है, हालेलुया। 1 पत्रुस 5:7 चाहिँ हामीले फिक्री लिनु पर्दैन, किनभने रोमे 5:1 चाहिँ हामी उहाँसँग मिलाप भइसकेको छ है। 1 पत्रुस 5:7 हामीले कुनै फिक्री लिनु पर्दैन, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ भनेर लेख्छ होइन। त्यहाँदेखि रोमी 5:1 चाहिँ किनभने परमेश्वरसँग प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हालेलुया है। त्यस कारणले आज तपाईँ र मलाई चाहिँ प्रभु यीशु ख्रीष्टले एउटा यस्तो किसिमको प्रतिज्ञा गर्नुभएको छ। प्रकाशको 22:7 के भन्छ भने म चाँडै आउँदैछु भनेर भन्छ है। म चाँडै आउँदैछु। अनि प्रकाश 22:12 भन्छ म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसारको दिने प्रतिफल मसँग छ भनेर भन्छ। त्यस कारणले आज उहाँले हामीसँग त्यो प्रतिज्ञा गर्नुभएको छ। अनि यूहन्ना 14:3 के भन्छ भने अनि यहाँ चाहिँ अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउने छु। हालेलुया। म फेरि आउने छु, तिमीहरूलाई म कहाँ लैजाने छु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हालेलुया। आज हामीलाई इजरायल देशमा होइन दुध र मह बग्ने देश हाम्रो लागि, जहाँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ त्यहाँ हामी पनि हुनेछौँ। हालेलुया है। त्यस कारणले आज तपाईँ र म गनगन नगरिकन प्रभुको आराधना मत्ती 18:20 अनुसार जहाँ 2-3 मेरो नाम भेला हुन्छ त्यहाँ म तिमीहरूको साथमा हुनेछु। प्रभु आज हाम्रो साथमा हुनुहुन्छ, वचनद्वारा भएर आज हामीसँग कुरा गर्दै हुनुहुन्छ। हालेलुया। त्यस कारणले यहाँ प्रकाशको 2:10 पनि त्यही कुरा प्रतिज्ञा गर्नुहुन्छ। उहाँले चाहिँ मृत्युसम्म हामी विश्वासी भइरह्यौँ भने है, मृत्युसम्म हामी विश्वासी भइरह्यौँ भने अनि त्यहाँ एउटा एकदमै ठुलो प्रतिज्ञा छ है। एकचोटि पढिदिनुहोस् त एकजनाले प्रकाश 2:10 तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ, हेर दियाबोलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसँगै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। एउटा महत्त्वपूर्ण प्रतिज्ञा। आज तपाईँ र मैले 2021 जस्तो सुकै कष्ट हामीले भोग्नु परे तापनि प्रभुमा हामी एकदमै स्थिर रहन्छ भने, त्यस कारणले याकुबको पुस्तकले त्यही भन्छ है। अनि जो मान्छे चाहिँ के आपद विपदमा पनि स्थिर रहन्छ है, स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले के गर्छ? जीवनको त्यो मुकुट पाउनेछ। हालेलुया। प्रकाशको पुस्तकले पनि त्यही भन्छ कि प्रभु यीशु ख्रीष्टद्वारा नै हामीले त्यो मुकुट पाउनेछ। परमेश्वरको वचन हाम्रो बीचमा एकदमै स्पष्ट छ। उहाँको वचन चाहिँ उहाँले पुरा गर्नुहुन्छ। त्यस कारणले आज 2022 चाहिँ हामी
टेकिसकेका छौँ। 2022 सालमा आएर पनि आज तपाईँ र मेरो जीवनमा कतिको काम भएको छ त। तर जुनसुकै परिस्थितिमा पनि हामीले के गर्नुपर्छ? परमप्रभुलाई धन्यवाद दिनुपर्छ। 1 तेसलोनिका पुस्तक 5:8 त्यही भन्छ है। यो सबै चाहिँ किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भनेर भन्छ त्यहाँ है। 1 तेसलोनिका 5:18 त्यस कारणले परमेश्वरले हाम्रो जीवनमा फल फलेको चाहनुहुन्छ। हाम्रो जीवनमा देखिनु पर्ने कुरा चाहिँ फल फलेको चाहिँ हामी प्रभु देख्न चाहनुहुन्छ। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले चाहिँ लुका 13:6 9 पदमा हामीले त्यहाँ पढ्ने भने एउटा अन्जिरको बोर्डलाई चाहिँ दृष्टान्त गरेर भनेको छ। हजुर 13:6 9 पदसम्म। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दागबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। यस बोटमा फल फल्यो कि भनेको आयो। अब त्यसले मालिकलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खाने खोज्दैछु तर पाउँदिनँ। यसलाई काटेर ढारिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर यसलाई अझै 1 वर्ष रहन दिनुहोस्। म यसको वरिपरि खनेर मन हाल्छु र त्यसपछि फल फल्यो भने बेसी भयो, फलेन भने तपाईँले त्यसलाई ढाल्नुहोस्। त्यहाँ के भन्छ भने, तर मालीले भन्यो, हजुर यसलाई अझै 1 वर्ष रहन दिनुहोस् है। 1 वर्ष रहन दिनुहोस्। म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस्। एकदमै गम्भीर वचन हो। यसलाई चाहिँ महत्त्वपूर्ण गरेर हामीलाई यसले यो वचनले के भनेको छ त भनेर चाहिँ विचार गर्नुपर्छ। विश्वासीले चाहिँ यो वचनलाई एकदमै गम्भीर तरिकाले सुन्नु पर्ने हुन्छ है। हाम्रो 2020 गयो, 2021 गयो, अब 2022 आएको छ। के हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा आज परमेश्वरसँग हामी कतिको नजिक भएको छ त? परमेश्वरको काम गर्नको लागि चाहिँ हाम्रो भित्र हृदयदेखि कतिको उत्साह बढेको छ? मौखिक रूपमा मात्र छ कि व्यवहारिकमा पनि छ होइन? हामी अरूले हेर्दाखेरि साँच्चै हाम्रो जीवनमा चाहिँ त्यो फल फल्छ साँच्चै जस्तो 2020 मा जस्तो थियो अनि त्यस्तै अवस्थामा हामी छौँ। क्रिस्चियन जीवनको गुणहरू चाहिँ यति धेरै फल्नुपर्छ, यति धेरै फल्नुपर्छ। बोल्दाखेरि पनि थाहा हुन्छ, गाउँदाखेरि पनि थाहा हुन्छ, चल्दाखेरि पनि थाहा हुन्छ। यो फलको दृष्टान्त चाहिँ एकदमै गम्भीर छ। त्यस कारणले आज तपाईँ र मैले चाहिँ यतिको साल हामी विश्वासी भएर चाहिँ यतिको साल हामीले बिताइसक्यौँ। कति साल बिताइसक्यौँ हामीले। त्यस कारणले आज तपाईँ र म चाहिँ यहाँनिर आएर एउटा गम्भीर उदाहरण छ, एउटा अन्जरी बोर्डको उदाहरण दिएको छ। त्यो दृष्टान्तलाई हेर्दाखेरि चाहिँ साँच्चीकै यहाँ मालीले के भन्छ भने अझै 1 साल रहन दिनुहोस् है। अनि आज तपाईँ र मेरो जीवनमा अझै पनि फल फलेको छैन भने यहाँ परमप्रभु परमेश्वरले हामीलाई 2022 साल दिनुभएको छ। अनि यो 2022 साल चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ कि अझै हामी के गर्नुपर्छ त? हामीले अब बितेर गएको वर्षहरूमा त फल नलागे तापनि होइन, समयहरूको विचार नगर, बितेर गएको कुराहरू गइसकेपछि अनि त्यो समयहरूको विचार, अब पुरानो समयहरूको विचार नगरिकन अब चाहिँ हामीले के गरौँ त? अब नयाँ साल हामीले सुरु भएको छ, हामी त्यो सालको लागि गम्भीर भएर सोचौँ। आमेन। गम्भीर भएर सोचौँ है। यहाँ यसै 43:18 र 19 पढ्ने भने त्यो अब हुन आउँछ। म मरुभूमिमा अनि एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु भनेर भन्छ। नढाकिकन भन्नु पर्दाखेरि चाहिँ केवल ल है प्रभुमा सङ्गति गर्नुपर्छ, हामी जसरी भए सङ्गति गर्नुपर्छ भन्नेहरू मात्रै हो। तर आज आएर चाहिँ प्रभुले यहाँसम्म दोहोऱ्याउनु भएको छ। हामी कस्तो थियौँ? मरुभूमि जस्तो खाली केही नभएको यस्तो खालको जीवन चाहिँ जिइरहेको थियो। अनि त्यो बगिरहने खोला आज प्रवासी नेपाली क्रिस्चियन हालेलुया।
आज जति दाजुभाइहरू यो साउदी अरबमा म संगति गर्छु भनेर जति पनि दाजुभाइहरू आउनुहुन्छ नि, होइन हजुर यहाँ ठाउँ छैन भन्ने ठाउँ परेको छैन, यो ठाउँमा अहिले संगति छैन हजुर भन्नु परेको छैन। त्यो प्रशस्त बगिरहने खोला जस्तो भएको छ। हालेलुया। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि तपाईँ र मेरो जीवनबाट आज हो यहाँसम्म आइपुगेपछि धेरै प्रकारका अनि एकदमै प्रभावशाली वचन प्रचार गर्ने, होइन, राम्रो भजनहरू गाउने, राम्रो वर्शिप लिड गर्ने, राम्रो सेवा संगति गर्ने विश्वासी दाजुभाइहरू प्रभुले दिनुभयो। आज त्यसरी प्रभुको काम चाहिँ यस्तो प्रकारले भइरहेको छ जसले गर्दाखेरि केही कुरा कमी कमजोरी चाहिँ केही पनि छैन। यही हो जो रुखो जमिनमा पनि खोलाहरू बगाउँदैछु भनेको चाहिँ केही नभएको अवस्थामा पनि आज आएर चाहिँ आज खोलाहरू बगे जस्तै बगिरहेको छ साउदी अरबको। त्यस कारणले तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि यो खोला बग्नुपर्छ। प्रभुले हाम्रो लागि यसरी आफ्नो जनहरू जुटाइदिनु भएको लागि चाहिँ के भएको छ, यो संगति चाहिँ खोला बगिरहेको छ। अहिलेको अवस्थामा तपाईँ र मेरो जीवनमा पनि यो कामहरू भइरहेको छ। त्यस कारणले यदि यो काम भएको छैन भने हामीले अझै पनि चाहिँ के गर्नुपर्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीलाई 2020-21 जस्तो अवस्थामा पनि हामी के गर्यौँ, स्थिरता भएको कारणले आज यो 2022 हाम्रो लागि दिनुभएको छ। अझै धेरै गर्नको लागि यो सबै दिनुभएको छ। आमेन। त्यस कारणले आज 2022 मा हाम्रो प्रकाश आएको छ र परमप्रभुको महिमा चाहिँ हामी माथि उठाएको छ। त्यस कारणले तपाईँ र म आज कस्तो प्रकारले हामीले आफैलाई के सोच्नुहुन्छ हो, हामी एउटा काम गर्ने व्यक्तिहरू हो। हामी एउटा कामदार मात्र नभइकन परमप्रभु परमेश्वरको आराधना गर्ने सेवकहरू हो। हामीले आफ्नो काम पनि गर्छौँ र विशेष हामीले बचेको समय चाहिँ प्रभुलाई नै दिन्छौँ। एकचोटि हामी यशायाको पुस्तकमा 60:1 एकचोटि पढिदिनुहोस् त। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उठेको छ। आज उहाँ हामीसँग, उहाँको उपस्थिति हामीसँग, उहाँको निगरानी हामीसँग, उहाँले हामीलाई वास्ता गर्नुभएको लागि हरेक समय हामीसँग हुनुहुन्छ। त्यस कारणले हामीले सदा सर्वदा उहाँको चाहिँ प्रशंसा, उहाँलाई धन्यवाद दिइरहनुपर्छ। यशायाको पुस्तकमा हामी फेरि एकचोटि पढौँ, 40:28 देखि 31 के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकी न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समर्थन राख्न सक्दैन। उहाँले थकिँदाहरूलाई बल दिनुहुँदछ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्। 31 तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुडले माथि उड्नेछन् र दौडेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। महिमा होस्। आज तपाईँ र मेरो जीवनमा के हामीले यो महसुस गरेका छौँ? के तँलाई थाहा छैन भनेर यसरी बच्चाले सोध्छ। थाहा छैन भनेर यसरी बच्चाले सोध्छ। तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। आज शुक्रबार मात्र होइन, सदा सर्वदा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँले थकितहरूलाई के गर्नुहुन्छ? बल दिनुहुन्छ। एउटा हामी सर्वसाधारण काम गर्ने व्यक्तिहरू। त्यस कारणले चाहिँ आज हामी जस्तो अवस्थामा पनि म परमप्रभुको प्रशंसा गर्छु, म परमप्रभुको आराधना गर्छु। यदि मनमा सोच्छौँ भने
अनि खुट्टा शरीरले पनि तागत त्यो बल चाहिँ पाउँछ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। त्यस कारणले आज तपाईँ र म 2021 भएका कुराहरू त्यो पुरानो भयो, त्यहाँ हामीले केही कुराहरू गर्न सकेनौँ होला, कति कुराहरू हामी त्यहाँ चुक्यो होला होइन, तर कति कुरा चाहिँ हामीले आज 2022 पाएका छौँ। अब यहाँ अझै पनि हामी बलियो हुने, अझै पनि प्रभुको नजिक हुने समय चाहिँ हामीले पाएको छ। यस कारणले यहाँनिर चाहिँ जवान मानिस लड्ने छन् भनेको छ, जवान मानिस थाक्ने छ भनेको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। त्यस कारणले आज तपाईँ र म जब विश्वासी भइसकेर पनि अरू जस्तै हामी जिउँछौँ भने जुन हामी सधैँ फर्किँदै हुन्छ, हामी कहिले पनि आफ्नो खुट्टा अगाडि बढ्न सक्दैन। त्यस कारणले आज तपाईँ र मैले जुन प्रभुलाई आशा गरेको छ, जुन प्रभुसँग हामीले आशा गरेको छ, आज तपाईँ र मैले जुन बल शक्ति सामर्थ्य पाएको छ। अनि यहाँनिर भन्छौ नि तिनीहरू चाहिँ के हुन्छ, गरुड चाहिँ माथि माथि उड्ने छन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू चाहिँ हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर भनेको छ। तपाईँ र म आज कतिचोटि सङ्गतिको लागि अथवा कुनै कुराको लागि हामी हिँड्छौँ भने पनि प्रभु मेरो साथमा हुनुहुन्छ भनेर यदि हामी हिँड्छौँ भने हामी चाहिँ के गर्ने छैन, मूर्छा पर्ने छैन, हामीलाई कुनै कुराको निराश हुने छैन, हामीमा कुनै किसिमको समस्या पनि आउने छैन। प्रभुले चाहिँ हामीलाई हर समय चाहिँ सहायता गर्नुहुन्छ। एउटा कुरा छ हामीलाई के मेरो जीवनमा पनि यो हुन सक्छ र भनेर हामीले कहिलेकाहीँ शङ्का गर्छ, यस्तो पनि हुन्छ भनेर हामी भन्छौँ होइन। अनि लुकाको 1:34 मरियमले के भन्छ भने यस्तो पनि हुन्छ र भनेर मरियमले त्यो कुराहरू भनेको छ हो। अनि त्यो भन्दाखेरि चाहिँ अनि तल गएर के भन्छ भने स्वर्गदूतले भनेको छ कि त्यहाँ पवित्र आत्मा तिमीसँग आउनु हुनेछ अनि सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। अनि त्यहाँदेखि अनि 37 आएर के भन्छ भने अनि किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भनेको छ। मैले लुका 1:34, 35 अनि 37 पढेँ। त्यस कारणले फेरि 38 आएर के भनेको छ भने मरियमले चाहिँ भनेछ, अनि मरियमले भनिन् हेर्नुहोस् म प्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। आमेन। आज तपाईँ र मैले पनि यो समर्पण हामीले गरेका छौँ। मरियमले जब कुरा बुझ्यो, जब पवित्र आत्माको छाया ऊ माथि पर्यो अनि उसले कुरा बुझेर तपाईँको वचन अनुसारको होस्, उसले त्यो वचनलाई पालन गरेको छ। आज तपाईँ र म जहिले हामी वचन पढ्छौँ, वचनलाई पढ्ने मात्रै हो कि अनि त्यो पालन पनि गर्ने। मरियमले पहिला सोधेको थियो यस्तो पनि हुन सक्छ, तर परमप्रभुमा असम्भव भन्ने कुरा केही पनि छैन, त्यो हुन्छ। अनि मरियमले के भनेको छ, तपाईँको वचन अनुसार होस्। अझ यो कुरा चाहिँ मरियमले केही कुरा नसोचिकन चाहिँ के गरेको छ, मरियमले चाहिँ आफूलाई परमेश्वरमा समर्पण गरेको छ। आज तपाईँ र मैले पनि यसरी नै वचन अनुसारको जीवन जिएर प्रभु तपाईँको वचन अनुसार चाहिँ मलाई चल्नुको लागि मलाई सहायता गर्नुहोस्, तपाईँको वचन अनुसारै मलाई चलाउनुहोस् भनेर चाहिँ हामीले आफ्नो जीवनलाई समर्पण गर्छ भने यो 2022मा चाहिँ अवश्य हाम्रो जीवनमा नयाँपना हुनेछ, नयाँ सुधार हुनेछ, नयाँ योजनाहरू प्रभुले दिनुहुनेछ। आमेन। आज परमेश्वरको वचन त हामी सुन्छौँ, त्यो परमेश्वरको वचनलाई पालन गरेर मरियमले चाहिँ हामीले एउटा आफ्नो जीवनलाई स्वतन्त्र प्रकारले प्रभु दिनुहोस् भन्यो भने सही प्रकारले प्रभुले त्यो ठाउँ अनुसार चाहिँ प्रभुलाई चलाउनुहुन्छ।
हालेलुया है। त्यसकारणले 1 कोरिन्थीको पुस्तकले के भन्छ भने 1:27 मा 1 कोरिन्थी 1:27 मा यसकारण परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्न संसारका मूर्ख कुराहरूलाई के गर्नुभयो, छान्नुभयो। शक्तिशालीलाई शर्ममा पार्न निर्बल कुरालाई चाहिँ छान्नुभयो। बुद्धिमानलाई चाहिँ शर्ममा पार्नलाई भनेको छ। अझ ठुल्ठुला मानिसहरू छन् जसले परमेश्वरलाई चिन्न सकेका छैनन्, जसले उद्धारकर्ता र मुक्तिदातालाई विश्वास गरेका छैनन्। उनीहरूको अगाडि चाहिँ हामी एउटा एकदमै शिक्षित व्यक्ति जस्तो भएर चाहिँ हामीले हिन्डुल गर्छ भने हाम्रो जीवनबाट त्यो देखिन्छ। त्यसकारणले आज यहाँनिर आएर हिब्रूको पुस्तकले पनि यही भन्छ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। अनि तपाईँले नजाने कुरा, मैले नजाने कुरा एक अर्कालाई चाहिँ हामी सेयर गर्छौँ भने हामी एकले अर्कालाई चाहिँ हौसला दिने कुराहरू गरेर पनि हामीले के गर्न सक्छौँ, प्रभुमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यो 2021 मा हामीले जुन कुराहरू हामीले भ्याउन सकेन, गर्न सकेन, अझ 2022 मा आएर पनि हामीले प्रभुको कार्यहरूलाई चाहिँ हामीले अगाडि बढाउनलाई हामीले के हुनुपर्छ, एकले अर्कालाई चाहिँ हौसला दिनुपर्छ। जुन विश्वासलाई चाहिँ थामिराख्नको लागि चाहिँ हामीले एकले अर्कालाई चाहिँ हौसला दिनैपर्छ। लेवीको पुस्तक हामीले पढ्नेछौँ। अनि लेवीको पुस्तक 6:12 र 13 मा चाहिँ त्यो आगो चाहिँ निरन्तर जलि नै रहोस् भनेर भनेको छ। लेवी 6:12 र 13 पढिदिनुहोस् एकचोटि। वेदीको आगो जलि नै रहोस् र त्यो निद्रा नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेलबलीको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निद्रा नपाओस्। अनि त्यो वेदी चाहिँ हाम्रो एउटा हृदय हो। अनि यो हृदयमा बास गर्नु भने परमेश्वर है, हामीले जसरी हामीले पायौँ, प्रभुलाई हामीले विश्वास गऱ्यौँ, अनि त्यो विश्वास चाहिँ स्थिर रहनको लागि हामीले के गर्नुपर्छ, त्यहाँ एउटा पुजारीगिरी हामी भएपछि हामीले के गर्नुपर्छ, दाउरा थप्ने काम होइन, दाउरा थप्ने त्यो जलिराख्ने काम चाहिँ हामीले गर्नुपर्छ। दाउरा थप्ने काम चाहिँ हामीले गर्नुपर्छ। अरूलाई भच्याउने र अनि गिल्ली गर्ने कुरा भन्दा पनि हामीले हरेक त्यो वेदीमा चाहिँ हामीले के गर्नुपर्छ, दाउरा थप्ने काम गर्नुपर्छ। तपाईँको हृदय एउटा परमेश्वरको वासस्थान हो। अनि हाम्रो हृदय परमेश्वरको वासस्थान हो भने हामीले हरेकको हृदयमा चाहिँ के गर्नुपर्छ, एउटा दाउरा थप्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यस कारणले तपाईँ र मेरो जीवनमा एउटा यस्तो कुरा छ, हरेकसँग सबैसँग मिल्दैन होला, मसँग अर्कै कुरा छ भने तपाईँसँग अर्कै कुराहरू छ। त्यो कुरा परमेश्वरले दिनुभएको कुरा, त्यो वरदान भनेर हामीले भन्छौँ, त्यो हरेक किसिमको आफ्नो आफ्नो वरदानहरू छ। अनि त्यो अनुसारको जीवन जिएर हामीले एकले अर्कालाई चाहिँ सुझाव दिँदै, सल्लाह दिँदै, अनि एउटा वेदीमा चाहिँ दाउरा थप्ने काम, एउटा पुजारीगिरी भएपछि त्यो काम चाहिँ हामीले गर्नुपर्छ। हालेलुया। आज यो पुलपिटमा अथवा पवित्र स्थानमा बसेर म एउटा पास्टरीय सेवकाई गरेर मात्रै म मात्र पुजारी होइन। परमेश्वरले हामीलाई चुन्नुभयो, परमेश्वरले हामीलाई त्यो नरकको खाडलबाट निकाल्नु भएको छ, हामीलाई स्वतन्त्र पार्नु भएको छ र हामी सबै उहाँको आराधना गर्ने व्यक्तिहरू हौँ। त्यस कारणले उहाँले हामीलाई चाहिँ एउटा पवित्र बनाउनु भएको छ, शुद्ध तुल्याउनु भएको छ। त्यस कारणले हामी चाहिँ एउटा पुजारी, उहाँको महिमा गर्ने छोराहरू हौँ है। त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ, हामीले उहाँको महिमा गर्नको लागि एकले अर्कालाई चाहिँ त्यो पाएको विश्वास, त्यो हामीले गरेको विश्वासलाई चाहिँ थामिराख्नुको लागि हामीले त्यो वेदीमा चाहिँ दाउरा थप्ने काम गर्नुपर्छ है। अब नयाँ सालमा हामीले त्यो काम गर्नुपर्छ। अनि भजन सङ्ग्रहको पुस्तक त्यो खोलाको किनारमा रोपेको बोर्ड जस्तो हुनेछ, 1 पत्तीमा हामीले त्यो पाउँछौँ है त। एकचोटि भजन सङ्ग्रह 20:4 पढ्नुहोस्। उहाँले तपाईँको मनोरञ्जन पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। आजको वचन अनुसार
2021मा जे जस्तो भए तापनि अब यो 2022मा यहाँहरू सबैलाई शुभकामना र तपाईँहरूको इच्छा र योजनाहरू त यो संसारमा हुँदा शारीरिकमा हुँदा धेरै किसिमका हुन्छन् आफू, तर प्रभुको महिमाको निम्ति चाहिँ तपाईँले जसरी समर्पण गरेको छ ती सबै योजनाहरू चाहिँ परमप्रभु